गर्न चाहन्छु खै नजिकै तिज आइरहेको छ त्यो बेलाको तिजमा चाहिँ तिज यो गीत चाहिँ तुलसी दिवसले गर्नुभएको हो सङ्कलन हामी पढ्दै आएको छ पछिल्लो चरणमा मिनाले पनि गायो गीत Bye.
भयो र यो गीत का गायक अनि रचनाकार र संगीतकार हुनुहुन्छ सुशान्त केसी. अब अर्को प्रस्तुतितर्फ लाग्दैछु. गायनकै क्रम छ. राधिकाजी यहाँलाई म यता मञ्चमा आउन आग्रह गर्दछु. सधैँ हरिलो सधैँ भरिलो यो बोलको गीत गाउँदै हुनुहुन्छ राधिका भण्डारी ज्यूले. शोभा तिवारीले गाउनु भएको हो यो गीत. शोभा तिवारी लोहनीज्यूले र शब्द लक्ष्मण लोहनीको छ. लक्ष्मण लोहनीले लेख्नु भएको यो गीत. सङ्गीत सिर्जना छ भूतराज शर्माले. नमस्कार. आज यहाँ मैले धेरै नै म्युजिकको अग्रज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ. जति पनि उपस्थित हुनुहुन्छ धेरै मात्रामा चाहिँ मेरो कलेजको गुरुवर्गहरू उपस्थित हुनुहुन्छ. सबैलाई एकदम स्वागत गर्न चाहन्छु. अनि आज मैले एकदमै सम्मान गर्ने हाम्रो आदरणीय नुछे बहादुर डङ्गोल सरको जति तारिफ गरे नि कम नै हुन्छ. उहाँ सम्मान हुनुभएको छ. एकदमै खुसी लागेको छ किनकि मैले उहाँलाई 62-63 सालको कुरा हो. मैले उहाँको म्युजिक इन्स्टिट्युटमा म्युजिक सिकाउँथेँ. जतिखेर उहाँलाई देख्थेँ उहाँ बिहान 4 बजी उठेर यो उमेरमा पनि यति धेरै एक्टिभ हुनुहुन्छ नि म जहिले उहाँबाट त्यो कुराहरू सिक्छु. यस्तो ऊर्जा आउँछ उहाँलाई भेट्ने बित्तिकै. र त्यस्तै आजको प्रमुख अतिथि तुलसी दिवसज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अग्रज महानुभावहरूमा साथै सङ्गीत अनुरागीहरूमा एकदम हार्दिक स्वागत तथा नमस्कार भन्न चाहन्छु. र मैले पनि आज एउटा म्यामको गीत गाउनलाई जुन मलाई मौका दिनुभयो रिचा श्रेष्ठ तिवारीजीले, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. म कोसिस गर्छु उहाँको गीतलाई नै. म्यामलाई मैले ललित कला पढ्दाखेरि नै सायद मैले 2 क्लास चाहिँ उहाँसँग लिन पाएको थिएँ. त्यसपछि म पद्मकन्या नै गएर पढ्नु पऱ्यो. उहाँको गीत जुन लोक सङ्गीत अर्पण छ त्यस त्यो मैले जुन यहाँ नाचघरमा लोक सेवाको इक्जाम दिँदा पनि त्यो बुकले मलाई धेरै कुरा हेल्प गर्यो. म उहाँलाई हृदयबाट नै एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको गीत कोसिस गर्छु. धन्यवाद.
लोकप्रिय देशभक्ति भावपूर्ण गीत राष्ट्रिय गीत नेपाल जननी वन्दे सांस्कृतिक संस्थानका कलाकारहरू अनि प्राध्यापक शोभा तिवारी लोहनीसँग सङ्गीत पढेका विद्यार्थीहरू हुनुहुन्छ सबैको रूपमा अगाडि आउनुमा आग्रह गर्दछु सम्पूर्णलाई एक साथ सङ्गीत प्रवीण नरराज ढकाल त्यसै गरी सुधा दाहाल लीला शर्मा उदय खनाल उमेश जनार्दन सम अनि शोभा लोहनी उहाँहरूले संयुक्त रूपमा यो गीत गाउनु भएको थियो र यसको सङ्गीतकार हुनुहुन्छ केशव भट्टराई रचनाकार हुनुहुन्छ खेमराज केशव चरण र गाउनु